नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रोपौडेलको युट्युब च्यानलमा। आज हामी एउटा हातको विश्लेषण गर्दै छौं, अर्थात उहाँको हातको बारेमा चर्चा परिचर्चा गर्दै छौं। सरसर्ती उहाँको हातलाई हामीले हेर्ने हो भने यस्तो व्यक्तिहरू दुईटा स्वभाव, दुई ग्रह प्रधान देख्न सकिन्छ। एउटा शनि प्रधान देख्न सकिन्छ भने एउटा चन्द्र प्रधान देख्न सकिन्छ। चन्द्र प्रधान भएका व्यक्तिहरू सामान्यतया मन धेरै चञ्चल भएका र सामान्यतया छोरी मान्छेमा जेन्स छ भने छोरी मान्छेमा हुनुपर्ने गुणहरू अलिकति 20-30% मात्रामा भएको देख्न सकिन्छ। र अर्को पक्ष शनि प्रधान व्यक्तिहरू प्राय अलिक चाँडो रिसाउने, चाँडै खुसी भइहाल्ने, अलिकति चाँडो भावनामा बहने किसिमका रहन्छन् भने यसरी नै को व्यक्तिलाई मैले विश्वास गर्दाखेरि हुन्छ, को व्यक्तिलाई विश्वास गर्दा हुँदैन भनेर दुईजना व्यक्तिप्रति आफू छुट्याउन नसक्ने खालका किसिमकाहरू देख्न सकिन्छन्। र उहाँको स्वभावलाई हामीले झट्ट उहाँको हातलाई हेरेर विचार गर्ने हो भने यस्ता व्यक्तिहरूको जस्तो तपाईँहरूले देखिराख्नु पनि भएको छ होला स्क्रिनमा, बृहस्पति पर्वत पनि केही हदसम्म अलिकति उठेको देख्न सकिन्छ यो हातमा। यसरी नै उहाँको चन्द्र पर्वत पनि केही हदसम्म अलिकति उठेको रूपमा देख्न सकिन्छ भने उहाँको हातमा अलिकति बुध पर्वतलाई पनि उठेको देख्न सकिन्छ। मैले यो हातमा ठेला छ भनेर यो कुरा गरिरहेको छैन, किनकि उहाँको अलिकति कर्म प्रधान हात हो यो, किनकि भाग्य रेखा छ, यस्तो राम्रो असाध्यै राम्रो भाग्य रेखा बनिरहेको छ। तर भाग्य रेखा हुँदा हुँदै पनि अलिक बढी मात्रामा कर्म गर्नुपर्ने, अलिक बढी मात्रामा परिश्रम गर्नुपर्ने, अलिक बढी मात्रामा सङ्घर्ष गर्नुपर्ने भन्ने खालको योग हो। किनकि यहाँ थोरै कतै न कतै यो ठाउँबाट यो अलिकति माथिबाट यो भाग्य रेखा निक्लिँदैछ, त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति समय कर्म गरेर मात्रै, अलिकति समय जागिर खाएर मात्रै, अलिकति समय अर्काका कुरा सुनेर मात्रै जीवनमा अगाडि बढ्नु भनेर भन्ने सङ्केत अथवा सल्लाह हामी दिन्छौँ। र प्राय यस्ता व्यक्तिहरूले अझ 36 पछिको समय चाहिँ बल्ल एउटा स्वतन्त्र भएर कुनै व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो मान्न सकिन्छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा यो हातमा विशेष के देख्न सकिन्छ भने, जस्तो तपाईँलाई मैले देखाइरहेको छु यो हृदय रेखा भयो, हो यो हेर्नुहोस् यो हृदय रेखामा यहाँ दुईवटा रेखा बनिरहेको छ। यसरी नै यो मस्तिष्क रेखामा पनि यहाँ द्विमुखी रेखाहरू बनिरहेका छन् र असाध्यै राम्रो यो एउटा रेखाको रूपमा मान्न सकिन्छ। किनकि द्विमुखी रेखा हृदयमा छ, मस्तिष्क रेखामा छ। सामान्यतया घर परिवारमा जन्मेर पनि, सामान्यतया काम गरेर पनि यस्ता व्यक्तिहरूले जीवनमा ठुलो प्रगति गरेको हुनसक्छन्, ठुलो उन्नतिहरू गरेको हुनसक्छन्। अलिकति कस्तो हुन्छ भने कहिलेकाहीँ सर्टिफिकेट मात्रै हामी ज्ञानको एउटा स्रोतलाई मान्न सक्छौँ, तर त्यो होइन। यस्तो व्यक्तिहरू नपढे तापनि, सर्टिफिकेट नभए तापनि यस्ता व्यक्तिहरू चाहिँ जीवनमा ठुलो ज्ञानी अथवा धेरै बुद्धिमानी भएको हामीले देख्न सक्छौँ। आर्थिक उन्नति, आर्थिक प्रगतिहरू गर्ने योग राम्रो छ, किनकि यहाँ हेर्नुहोस् एउटा जौको चिन्ह राम्रो बनिरहेको छ, यहाँ अध्ययनको क्षेत्र पनि राम्रो बनिरहेको छ। किन यस्ता व्यक्तिहरूले अध्ययन गरे भने नसोचिँदो अकाल्पनिक तरिकाले चाहिँ यस्ता व्यक्तिहरूले राम्रो पढ्न सक्छन्। यस्ता व्यक्तिहरू कहिलेकाहीँ धेरै सङ्घर्ष गर्दै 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 पढेँ भने मैले प्राय व्यक्तिहरूको हातमा पिएचडी गरेको पनि देख्न सकेको छु। त्यो कारणले गर्दा अध्ययनको क्षेत्र के छ, कसो छ भन्दा पनि तपाईँले यदि सर्टिफिकेटमा मात्रै नभएर आफूले पनि कुनै तरिकाले ज्ञान आर्जनहरू गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ, र त्यसले गर्दा तपाईँलाई ज्ञानी बनाउनतर्फ लाग्दछ। तपाईँको दाजुभाइहरूको सङ्ख्या अलिकति बढी छ भने, अथवा दिदीबहिनीको सङ्ख्या बढी छ भने, अथवा तपाईँहरू दुई तिनजना मात्रै पनि हुनुहुन्छ भने पनि यस्ता व्यक्तिहरू, यो भाग्य रेखा, यस्तो राम्रो भाग्य रेखा भएका व्यक्तिहरू सामान्य परिवारमा जन्मेर दाजुभाइ भन्दा पनि अग्रस्थानमा बसेर यस्ता व्यक्तिहरू अगाडि बढ्न सक्छन्। र यो जुन हृदय रेखामा भएको द्विमुखी रेखा छ, हो यसले गर्दा तपाईँलाई समाजमा कुनै न कुनै तरिकाले चिनाउन सक्ने खालको योग बनेको छ। समाजमा कुनै न कुनै तरिकाले गर्दा तपाईँलाई दुई चारजना मान्छेले मान्न सक्ने खालको योग बनिरहेको छ। तपाईँले राजनीति गर्नुभयो, तपाईँले कुनै पनि राजनीतिक हिसाबमा अगाडि बढ्नुभयो अथवा सामाजिक हिसाबमा अगाडि बढ्नुभयो भने तपाईँ केही हदसम्म चर्चित बन्न सक्ने हुने खालका योगहरू पनि देख्न सकिन्छ। जीवनमा त्यस्तो अप्ठ्यारो गाह्रो भनेर छैन, अलिकति बच्चाको अवस्थामा थोरै गाह्रो भयो होला स्वास्थ्यलाई लिएर, तर त्यस्तो गाह्रो अप्ठ्यारो छैन। जीवन सरल तरिकाको छ, जीवन मध्यम तरिकाको छ, राम्रो तरिकाको छ। हो, तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ म अलिकति दुःखी छु, म अलिकति समस्यामा छु, म अलिकति पीडित छु भन्ने कुराहरू हुनसक्छन्। किन भन्दा त्यो
तपाईको अलिकति बढी कर्म गर्नुपर्ने कारणले गर्दा अलिकति बढी मेहनत गर्नुपर्ने कारणले गर्दा तपाईमा त्यो सोचाइहरू आएको हुन सक्छ तर त्यस्तो सोचाइ नराख्नु होला किनकि तपाई असाध्यै धेरै भाग्यमानी हुनुहुन्छ र तपाईको जीवन सरल तरिकाले अगाडि बढ्न सक्ने छ जीवनमा त्यस्तो ठूलो कठिनाई आउँदैन तर तपाईको जीवनमा अलिकति समस्या कहाँ आइपुग्छ भन्दा जब तपाईको विवाह हुन्छ र विवाह भइसकेपछि दाम्पत्य जीवनमा चाहिँ तपाईको समस्याहरू देखा पर्न सक्छन् समस्याहरू कहिलेकाहीँ धेरै डिस्कस गरेर देखा पर्न सक्छ जस्तो तपाईको मतान्तरहरू धेरै मात्रामा हुन सक्छ त्यो मतान्तरको कारणले गर्दा अलिकति दुखी हुनुपर्ने अलिकति कहिलेकाहीँ आफूलाई वैरागी हुन मन लाग्ने अथवा चाहिँ आफूलाई कहिलेकाहीँ घर परिवार छोडेर अलिकति म टाढा जान पाए हुन्थ्यो भन्ने जस्ता स्थितिहरू देखा पर्न सक्छन् तर त्यतातिर नलाग्नु होला त्यतातिर नसोच्नु होला त्यतातिर नसोचिकन दाम्पत्य जीवनलाई अलिकति राम्रो बनाएर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा एक्स्ट्रा अफेयरसँग जोगिनु होला एक्स्ट्रा अफेयरमा धेरै ख्याल गर्नु होला राम्रो हुने नै छ तपाईँको लागि र तपाईँको हातमा मैले भनिहालेँ अघि पनि जौको चिन्ह असाध्यै धेरै राम्रो छ यसरी नै द्विमुखी रेखाहरू छन् तपाईँको हृदय रेखा मस्तिष्क रेखामा होइन र जीवन रेखा एकदम सरल तरिकाको राम्रो छ भाग्य रेखा अत्यन्त प्रष्ट छ हात हेर्दा जे जस्तो भए तापनि हात हेर्दा जस्तो स्थितिमा रहे तापनि तपाईँको जीवन अत्यन्त सरल छ तपाईँले तपाईँको समयको 36 एज पछि असाध्यै राम्रो प्रगति गर्नुहुनेछ तपाईँले असाध्यै राम्रो बिजनेस गर्नुहुनेछ तपाईँलाई दुई चारजना मान्ने व्यक्तिहरू तपाईँले भेट्नुहुनेछ दुई चारजना गणमान्ने गुण्ने व्यक्तिहरू तपाईँले पक्र्न पाउनुहुनेछ र तपाईँलाई सबैले मान सम्मान इज्जत गर्न सक्ने खालको योग तपाईँलाई बनाइदिन सक्नेछ र त्यसले गर्दा तपाईँको जीवन अगाडि बढ्न सक्नेछ र अर्को पक्ष के पनि हुनसक्छ भने जस्तो तपाईँलाई आर्थिक पक्ष त्यस्तो ठुलो सङ्कटहरू पर्दैन नि तर 36 भन्दा अगाडि जति तपाईँले आर्थिक खोजिराख्नु भएको छ त्यति चाहिँ तपाईँको नहुनसक्छ त्यति चाहिँ नआउनसक्छ आर्थिक पक्ष अलिकति ढिलो नै भइदिन्छ तर आर्थिक पक्षले तपाईँलाई कहिले पनि त्यस्तो दुःख दिँदैन जति तपाईँको बुबा हुँदाखेरि तपाईँलाई दुःख भयो होला तपाईँको आमाको भरमा पर्दा तपाईँलाई भयो होला तर जब तपाईँले आफूले कर्म गर्ने स्थितिमा पुग्नुभयो जब आफूले मेहनत गर्ने स्थितिमा पुग्नुभयो त्यो समयबाट तपाईँलाई त्यस्तो स्थिति कहिले पनि निम्तिँदैन जुन दिन तपाईँलाई आर्थिक सङ्कट परोस् आर्थिक समस्या पर्थ्यो आर्थिक तनाव सृजना होस् त्यो खालको योगहरू तपाईँको हातमा प्रष्ट रूपमा देख्न सकिन्छ र अर्को पक्ष तपाईँको यहाँ एउटा रेखाहरू बनिरहेका छन् र बुध पर्वतमा पनि थोरै यहाँ अलिकति माथि उठेर यहाँ अलिकति सुकेको स्थितिहरू बनिरहेको छ यसको कारणले गर्दा तपाईँलाई पेटका समस्याहरू भने चाहिँ थोरै निम्तिन सक्छन् पाचन शक्ति तपाईँको कमजोर बन्न सक्छ पेटमा कुनै स्टोनहरूको सम्भावना हुन सक्ने सम्भावनाहरू तपाईँको मात्रामा देख्न सकिन्छ हो यो स्थिति चाहिँ अलिकति आउन सक्छ त्यसमा चाहिँ थोरै तपाईँले सतर्कता अप्नाउनु पर्ने पनि जरुरी छ र अर्को स्थिति भनेको तपाईँको यो हातमा तपाईँहरूले देखाइराख्नु भएको होला यो मस्तिष्क रेखा यहाँ गयो जीवन रेखा यहाँबाट निक्लेको छ आयु लामो छ आयुको कारण एकदम राम्रो हुनसक्छ भन्न सकिन्छ तर जति पनि बाल्यकालमा तपाईँको बुबाको कारण आमाको कारण अथवा आमाको भरमा बुबाको भरमा बस्दा समस्या भयो ती समस्याहरू चाहिँ तपाईँको सबै कम हुँदै हुँदै आउँछन् भन्ने खालका स्थितिहरूतिर पनि जान सकिन्छ र तपाईँको करियर राम्रो छ तपाईँले यदि थोरै दुःख गरेर थोरै मिहिनेत गरेर सरकारी जागिर ट्राई गर्नुभयो भने पनि सरकारी जागिरहरू पाउन सक्नुहुन्छ सरकारी ठेक्कापट्टाहरू लिन सक्नुहुन्छ र तपाईँलाई स्पेसल म एउटा सल्लाह के दिन्छु भने तपाईँले जीवनमा अलिकति बढी दुःख गर्नुपर्ने हिसाब तपाईँको हातमा छ तपाईँले अलिकति बढी कर्म गर्नुपर्ने हिसाब तपाईँको हातमा छ तर त्यो हुँदाहुँदै पनि तपाईँले यदि जीवनमा निरन्तरतातिर कुनै पनि क्षेत्रमा लाग्नुहुन्छ निरन्तरतातिर जुनसुकै क्षेत्रमा पनि तपाईँ दगुर्नुहुन्छ निरन्तरतातिर तपाईँ जुनसुकै अवस्थामा पनि अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँले जीवनमा पछाडि फर्केर हेर्नुपर्ने स्थितिहरू जीवनमा पछाडि फर्केर जानुपर्ने स्थितिहरू देखा पर्न सक्दैनन् र आउँदैनन् त्यस्ता समयहरू र तपाईँको अर्को पक्ष जग्गा जमिनको सुख भोग गर्न पाउने ओर्ने खालका योगहरू पनि छन् ससुराली पक्षबाट अलिकति केही हदसम्म सहयोगहरू पाउन सक्ने ओर्ने खालका योगहरू पनि तपाईँको हातमा देख्न सकिन्छ खासै तपाईँको त्यस्तो जिज्ञासा नभएको कारणले गर्दा तपाईँको हातमा राम्रा राम्रा योगहरू पनि रहेका छन् जस्तो 52 वर्षपछि अझ आर्थिक पक्ष आर्थिक उन्नतिका सम्भावनाहरू यो हातमा यसरी हेर्दाखेरि देख्न सकिन्छ र देब्रे हातलाई पनि मैले केलाएको थिएँ देब्रे हातलाई केलाउँदा पनि देब्रे हातको अवस्था पनि अत्यन्त राम्रो भएको कारणले गर्दा
त्यो स्थितिमा पनि तपाईको प्रगतिहरु हुन सक्छन् बस तपाईको मनमा धेरै सोचाइहरु आइरहन सक्छ तपाईको हृदयमा धेरै तनावहरु भइराख्न सक्छ तपाईको हृदयमा कुनै न कुनै समस्याहरु देखा परिराख्न सक्छ अथवा तपाईको चाहिँ सोचाइहरु अलि चाँडो चाँडो परिवर्तनहरु भइदिराख्न सक्छन् हो यसलाई चाहिँ तपाईले कम गर्नु जरुरी छ र सोचाइलाई एउटा ढिक्कामा बनाएर सोचाइलाई म यही चीज गर्छु यही क्षेत्रबाट अगाडि बढ्छु भनेर अगाडि बढ्न सक्नु भयो भने तपाईको जीवनमा त्यस्तो ठूलो समस्याहरु केही पनि आउँदैनन् र स्पेशल अहिले तपाई बुबा आमासँग हुनुहुन्छ होला पक्कै पनि बुवाको स्वास्थ्यलाई अलिकति ख्याल गर्दिनु होला बुबाको सुखमा अलिकति कमी कमजोरी आउन सक्ने भन्ने सम्भावनाहरु तपाईको हातमा देख्न सकिन्छ र तपाई एउटा रुबी भन्ने पत्थर हुन्छ त्यसलाई हातमा लगाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ एउटै क्षेत्रबाट अगाडि बढ्ने कोसिस गर्नुस् र 36 सम्म सकभर अर्काका कुरा सुनेर अर्काका कुरा मानेर अर्काको क्षेत्रबाट अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुन सक्छ अहिले थोरै आत्मा देखाहरु अलि बढी मात्रामा बनिरहेका छन् तपाईको सोचाइहरु अलिकति बढी आएको हुन सक्छ तपाईको सोचाइ थोरै चाँडो चाँडो परिवर्तन भएको हुन सक्छ हो त्यसलाई चाहिँ तपाईले कम गर्दिनु होला सोचाइ एक ढिक्को बनाएर अगाडि बढ्न सक्नु भयो भने तपाईको जीवन असाध्य राम्रो छ असाध्य शुभ छ असाध्य उत्कृष्टमय तपाईको जीवन बन्ने छ र त्यही कारणले गर्दा तपाईले जीवनमा ठूलो प्रगति ठूलो उन्नति गर्न सक्ने भन्ने खालका योगहरु तपाईलाई देख्न सकिन्छ र तपाईको हात अत्यन्त शुभ छ राम्रो छ अझ तपाईको जिब्रे हात पनि अत्यन्त धेरै नै शुभ छ र यो मंगलको पर्वत थोरै उठेको छ त्यो कारणले यो यतातिरको मंगल पनि थोरै थोरै उठ्न खोजेको छ त्यो कारणले गर्दा पैतृक सम्पत्ति सकभर नचलाउनु होला पैतृक सम्पत्ति नचलाइकन तपाईले आफ्नै मेहनत आफ्नै परिश्रममा धेरै सम्पत्तिहरु जोड्न सक्नुहुन्छ धेरै जग्गा जमिनहरु जोड्न सक्नुहुन्छ धेरै ठुल्ठूला घरहरु बनाउन सक्नुहुन्छ हो ती पक्षहरु भने तपाईको लागि असाध्य राम्रा छन् त्यो कारणले गर्दा तपाई आफ्नो बाहुबल आफ्नो मेहनत आफ्नो परिश्रमको कारणले नै चिनिनुहुन्छ र तपाईलाई चिनाउन सक्ने खुबी पनि रहन्छ र तपाईले कसैको भरमा चिनिने कसैको भरमा लाग्ने कसैको भरबाट म चाहिँ अगाडि बढ्छु भन्ने खालका रेखाहरु छैनन् तपाईले चाहिँ हरेक चीजको लागि आफैले संघर्ष गर्नुपर्ने हरेक चीजको लागि आफैले मेहनत गर्नुपर्ने भन्ने खालका ग्रह हुन् त्यो कारणले गर्दा त्यसरी दुःख गर्दै अगाडि बढ्ने कोसिस गर्नुस् पक्कै पनि राम्रो हुने नै छ अझ तपाई कुनै पनि टेक्निकल लाइनमा लाग्न चाहनुहुन्छ भने त्यो तपाईको लागि असाध्य राम्रो हुन सक्छ अझ टेक्निकलको फिल्डले तपाईलाई असाध्य राम्रो फलहरु दिन सक्छ र त्यही टेक्निकल लाइनतिर लागेर पनि अगाडि बढ्न सक्नु भयो भने राम्रो हुन सक्ने छ तपाईकोमा अलिकति बढी मात्रामा इच्छाहरु हुन सक्छन् अलिकति बढी मात्रामा आकांक्षाहरु हुन सक्छन् तर त्यसलाई पूरा गर्नको लागि तपाईको मेहनत तपाईको परिश्रम अत्यन्त धेरै जरुरी छ र तपाईको हातमा एउटा हेर्ने भने यहाँ राम जौका चिन्हहरु बन्न बन्न खोजेको देख्न सकिन्छ यो बुढी अमलाको मुनि हो यसले पनि तपाईको जीवनमा आर्थिक उन्नति आर्थिक प्रगतिहरु हुन्छ भनेर भन्न सक्छ र आर्थिक पक्षहरु जोगाउनु छ भने चाहिँ कतै जग्गा जमिनहरुतिर लगानी गर्नु होला त्यसले तपाईलाई एकदम धेरै सन्तुष्टि बनाउँछ कुनै पनि फिल्डहरुमा लाग्न चाहनुहुन्छ भने जस्तो तपाई कृषि जन्यमा लाग्नु होला टेक्निकल लाइनमा लाग्नु होला प्र्याक्टिकलको क्षेत्र लाग्नु होला कुनै पनि टीचरहरु बन्न सक्नुहुन्छ म्याथहरुको टीचरहरु तपाई बन्न सक्नुहुन्छ यो क्षेत्रहरु तपाईको लागि राम्रो छ र अलिकति समस्या कहाँ छ भन्नुहुन्छ भने यहाँ जस्तो यो मस्तिष्क रेखा भयो यो रेखाबाट चाहिँ यसरी निक्लिरहेका रेखाहरुले प्राय जीवनहरुलाई अलिकति काटिरहेको छ जीवन रेखालाई हो यो पक्ष भनेको चाहिँ के हुन सक्छ भने जस्तो तपाई मस्तिष्कमा धेरै कुराहरु खेल्ने हुन सक्छन् र जीवनमा मस्तिष्कको कारण मस्तिष्कमा कुनै न कुनै समस्या जस्तो कहिलेकाहीँ धेरै टेन्सनहरु लियो भने चाहिँ तपाईलाई माइग्रेन जस्तो समस्याहरु कहिलेकाहीँ चाहिँ डिप्रेसन जस्ता समस्याहरु अलिकति बढी मात्रामा देख्न सकिन्छ त्यो कारणले गर्दा ती चीजमा चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने जीवन राम्रो छ उत्कृष्ट छ सन्तुष्टिजनक छ अरु पक्ष त तपाईको लागि राम्रो नै छ त्यस्तो केही जिज्ञासाहरु छन् भने पनि भन्न सक्नुहुन्छ र यो हातमा सबैभन्दा राम्रो हामीले चर्चा गरिहाल्यौँ भाग्य रेखा राम्रो छ द्विमुखी हृदय रेखा छ यसरी नै मस्तिष्क रेखा पनि माथि गएर दुईटा हाँगा बनिरहेको छन् जीवन रेखा अत्यन्त यहाँको समयदेखि यता सरल र सहज तरिकाले अगाडि बढ्न सक्नेछ आर्थिक पक्ष सन्तुष्टिजनक नै रहन्छ भनेर भन्न सकिन्छ यदि तपाईँहरू पनि आफ्नो हातको एनालाइसिस गराउन चाहनुहुन्छ भने हामीले हाम्रो भाइबरमा हाम्रो वाट्सएपमा कमेन्ट गर्न सक्नुहुन्छ अझ तपाईँको हातमा कुनै त्यस्ता विशेषताहरू छन् कुनै त्यस्ता चिजहरू छन् कुनै त्यस्ता राम्रा चिजहरू छन् भने त अझ हामी तपाईँको हातको भिडियो नै बनाएर पनि देखाउन सक्नेछौँ र यस्तै यस्तै अरू पनि हस्तरेखा सम्बन्धी भिडियोहरू ज्योतिष सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने नै छौँ बिदा चाहन्छु हस्त नमस्ते।